मान्य सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको ब्यौरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2080 साल माघ 22 गते सोमबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। रामचन्द्र पौडेल, मिति 2080 माघ 10। मान्य सदस्यहरू, प्रतिनिधि सभाको तेस्रो अधिवेशन सुरु भएको यस अवसरमा म माननीय सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण थलो हो। संसदीय प्रणालीमा संसदको काम कानुन निर्माणसँगै सरकारको गठन र नियन्त्रण गर्ने, जनसरोकारका मुद्दाको सम्बोधन गर्ने, सरकारलाई निर्देश गर्ने हो। विगतका दुई अधिवेशनमा संसद नियमावलीको निर्माण तथा विगतका समितिहरूले पूर्णता पाएसँगै संसदीय गतिविधिहरू क्रियाशील र जीवन्त हुँदै गएको महसुस गरेको छु। ऐन निर्माणमा सङ्ख्यात्मक नतिजा प्राप्त हुन नसके पनि 1 वर्षको बीचमा पर्याप्त गृह कार्य भएका छन्। चालु अधिवेशनमा मुलुकलाई आवश्यक कानुन निर्माण गर्ने र संसदीय गतिविधिहरूलाई थप प्रभावकारी र व्यवस्थित बनाउने प्रण गर्न जरुरी देखेको छु। राष्ट्रका साझा मुद्दाहरूमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको एकतालाई निरन्तरता दिनै पर्दछ भन्ने मैले दृढता व्यक्त गर्न चाहन्छु। मान्य सदस्यहरू, विधिको शासन, पारदर्शिता र जवाफदेहिता आधुनिक लोकतन्त्रका आधारस्तम्भ हुन्। संसदमा अवलम्बन गरिने विधि, प्रक्रिया र अभ्यासहरूलाई परिष्कृत, उन्नत र जनमुखी बनाउन हाम्रो सामूहिक प्रतिबद्धता जरुरी छ। संसदलाई प्रभावकारी, क्रियाशील र जीवन्त बनाउन चालु अधिवेशनदेखि केही नयाँ अभ्यास गर्दैछौँ। संसदीय गतिविधि समयबद्ध सञ्चालनका लागि कार्यतालिका लागू गर्ने र विगतमा बजेटमाथिको छलफलमा उठेका टिप्पणीलाई समेतलाई ध्यानमा राखेर यसै अधिवेशनमा बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्दछौँ। संसदीय क्रियाकलापको समीक्षा र कमजोरीको सुधारले यस संस्थाप्रतिको विश्वास र भरोसा वृद्धि हुँदै जान्छ, किनभने लोकतन्त्रमा जनता सबैभन्दा माथि हुन्छन्। जनताको प्रतिक्रिया र सुझावलाई आत्मसात गर्दै यो अधिवेशन नतिजामुखी हुने विश्वास व्यक्त गर्न चाहन्छु। मान्य सदस्यहरू, अब लोकतन्त्र र प्रजातन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 1 मिनट उठेर मौन धारण गरौँ। सुरु। धन्यवाद। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्। सोको ब्यौरा म पढेर सुनाउँछु। क. सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजना हुने UN फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज UNFCCC को 28औं कन्फरेन्स अफ पार्टिज
COP28 मा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सहभागी हुन सम्म 2080 साल मङ्सिर 13 गते बुधबार त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्नुहुने दैनिक प्रशासकीय कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री श्री पूर्णबहादुर खड्काज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। डिलिराम शर्मा सचिव, मिति 2080 8/13। ख। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू सम्म 2080 साल माघ 4 गते बिहिबार असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा सहभागी हुन युगाण्डाको राजधानी कम्पालातर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्नुहुने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्री पूर्णबहादुर खड्काज्यूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। डिलिराम शर्मा सचिव, मिति 2080 10/3। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्। सोको बेहोरा म पढेर सुनाउँछु। क। माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ निजी कामको सिलसिलामा सम्म 2080 साल कार्तिक 16 गते अस्ट्रेलिया जानुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 7/16। ख। माननीय परराष्ट्र मन्त्री नारायण प्रकाश साउद संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणमा रहनु भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 7/16। ग। माननीय उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल चीनको सङ्घाईमा सञ्चालन हुने 6औं चीन अन्तर्राष्ट्रिय आयात मेलामा सहभागी हुन मिति 2080 कार्तिक 17 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 7/20। घ। माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राई फ्रान्सको पेरिसमा आयोजना हुने युनेस्को 42औं महासभामा सहभागी हुन सम्म 2080 साल कार्तिक 20 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 7/20। ग। माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल सम्म 2080 साल कार्तिक 21 गते जनवादी गणतन्त्र चीनको भ्रमणमा जानुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको कार्यभार र माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीको अनुपस्थितिमा माननीय कृषि तथा पशुपक्षी विकास मन्त्रीले सम्हाल्दै आउनुभएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यभार समेत सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 7/22। च। माननीय महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्य अजरबैजानको बाकुमा आयोजना हुन गइरहेको इन्टरनेसनल कन्फरेन्स अन एडभान्सिङ द राइट्स एन्ड
इम्पावरमेन्ट अफ वुमेन सम्मेलनमा सहभागी हुन सम्मत 2080 साल मङ्सिर 3 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। बैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 8/4। 6। माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ भारतको नयाँ दिल्लीमा सञ्चालन हुने रिजनल कन्फरेन्स अन एसिस टु लिगल एड स्ट्रेन्थेनिङ एसिस टु जस्टिस इन द ग्लोबल साउथ कार्यक्रम र साओ पालो ब्राजिलमा आयोजना हुने मिनिस्ट्रियल राउन्ड टेबल अफ द 3rd एडिसन अफ द युनेस्को ग्लोबल फोरम अगेन्स्ट रिजिम एन्ड डिस्क्रिमिनेसनमा सहभागी हुन सम्मत 2080 साल मङ्सिर 10 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। बैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 8/10। ज। माननीय वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजना हुने UN फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज UNFCCC को 28औं कन्फरेन्स अफ पार्टिज COP28 मा सहभागी हुन सम्मत 2080 साल मङ्सिर 13 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको वन तथा वातावरण मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। बैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 8/13। झ। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजना हुने COP28 हेल्थ डे एन्ड क्लाइमेट हेल्थ मिनिस्टरियल मिटिङमा सहभागी हुन सम्मत 2080 साल मङ्सिर 15 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। बैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 8/14। य। माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत संयुक्त अरब इमिरेट्सको दुबईमा आयोजना हुने COP28 इन्टरनेसनल सोलर एलायन्स सम्मेलनमा सहभागी हुन सम्मत 2080 साल मङ्सिर 15 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको कार्यभार माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूबाट माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। बैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 8/15। माननीय परराष्ट्र मन्त्री नारायण प्रकाश साउद कतारको दोहामा आयोजना हुने दोहा फोरम 2023 जेनेभामा आयोजना हुने ह्युमन राइट्स 75 हाई लेभल इभेन्ट तथा आर्मेनियामा आयोजना हुने LLDCS मिनिस्टरियल मिटिङमा सहभागी हुन सम्मत 2080 साल मङ्सिर 23 गते कतार प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय अर्थमन्त्री डाक्टर प्रकाश रणमतले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। बैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080 8/24। ठ। माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी साउदी अरेबियाको रियादमा आयोजना हुने फर्स्ट ग्लोबल लेबर मार्केट कन्फरेन्समा सहभागी हुन सम्मत 2080 साल मङ्सिर 25 गते साउदी अरेबियाको रियादमा प्रस्थान गर्नु भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कार्यभार
सम्माननीय प्रधानमन्त्रीज्यूबाट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080-8-26। माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भारतमा आयोजना हुने भाइब्रेन्ट गुजरात ग्लोबल समिट 2024 मा सहभागी हुन सम्मत 2080 साल पुस 24 गते भारतको गुजराततर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080-9-24। माननीय परराष्ट्र मन्त्री नारायण प्रकाश साउद युगान्डाको राजधानी कम्पालामा आयोजना हुने असंलग्न आन्दोलनको 19औं शिखर सम्मेलनमा सहभागी हुन सम्मत 2080 साल माघ 2 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। वैकुण्ठ अर्याल, मुख्य सचिव, मिति 2080-10-2। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न निम्नलिखित मान्य सदस्यहरूलाई मनोनयन गरेको बेहोरा जानकारी गराउँछु। 1. माननीय श्री ईश्वरी देवी नेउपाने। 2. माननीय श्री कृष्ण गोपाल श्रेष्ठ। 3. माननीय श्री चन्दा कार्की भण्डारी। 4. माननीय श्री प्रतीक्षा तिवारी। 5. माननीय श्री विमला सुवेदी। 6. माननीय श्री बुद्धिमान तामाङ। 7. माननीय श्री रामकृष्ण यादव। मान्य सदस्यहरू, संघीय संसदका निवर्तमान महासचिव डाक्टर भरराज गौतमले मिति 2080-8-24 देखि लागू हुने गरी पदबाट राजीनामा दिनुभएकोले प्रतिनिधि सभा नियमावली 2079 नियम 2 को खण्ड घ तथा राष्ट्रिय सभा नियमावली 2075 को नियम 2 को खण्ड ड बमोजिम राष्ट्रिय सभाका अध्यक्षको परामर्शमा 2080-8-27 बाट लागू हुने गरी अर्को व्यवस्था नभएसम्मका लागि संघीय संसदको महासचिवको कामकाज गर्न प्रतिनिधि सभाका सचिव श्री पद्म प्रसाद पाण्डेलाई कार्यभार तोकेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब कार्यवाहक महासचिव श्री पद्म प्रसाद पाण्डेलाई राष्ट्रिय सभामा उत्पत्ति भएको विद्युतीय व्यापार विधेयक 2080 र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले म नेपाल सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट पेश गर्ने र सो प्रक्रियामा हुने छलफललाई समयावधि पर्याप्त गर्ने उद्देश्यले आर्थिक विधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा रहेका त्यस्ता समयावधि संशोधन आवश्यक भएको र
सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को संवैधानिक व्यवस्था बमोजिम यो अध्यादेश जारी गर्नु परेकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 94 बमोजिम प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट आएको कार्यविधि थप गर्ने गरी भएको आदेश, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 को उपदफा 2 बमोजिम सदन समक्ष पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यावधि 2080 पुस मसान्तसम्म रहेकोमा ती आयोगबाट सम्पादन हुनुपर्ने शान्ति प्रक्रियाका काम बाँकी रहेकोले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको दफा 42 बमोजिम नेपाल सरकार मन्त्री परिषदबाट 2081 साल असार मसान्तसम्म उक्त आयोगको कार्यावधि थप गर्ने आदेश जारी भएकोले उक्त आदेश सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक 2080 साल माघ 24 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।